व्यवस्था छ र यस्तै गरी अहिले हामीसँग चाहिँ बैतडीबाट पुर्चौडी नगरपालिकाका नगर प्रमुख रणबहादुर कुँवर यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। हजुर नगर प्रमुख चाहिँ यहाँलाई स्वागत छ। धन्यवाद धन्यवाद। हजुर कस्तो छ अहिले अवस्था बैतडीको, त्यहाँको क्षेत्रको अवस्था अहिले के छ? बैतडीको अवस्था भनेको हाम्रो हाम्रो सबैभन्दा बढी अब लेबरको लागि काम गर्नको लागि जाने भनेको अब यो बैतडीको जनसमुदाय हो, त्यसमा पनि पुर्चौडीको मेरो नगरपालिकाको मान्छे भारतमा गएर चाहिँ सबैभन्दा लेबर कामको निमित्त जानु भने पुर्चौडी नगरपालिका हो। हजुर हो। त्यो पुर्चौडी नगरपालिकाको मान्छेहरू अब घरलाई नयाँ वर्षको लागि घर आउने भन्दा त्योभन्दा केही अब काम सकेर कसैले गरेर चाहिँ आउने बित्तिकै यहाँ देशमा लकडाउन भयो, हामीले पनि त्यसलाई लकडाउन भइसकेपछि हामीले त्यसको केन्द्र पालना गराएर उनीहरूलाई काउन्सिलिङ गऱ्यौँ। हामीले अहिले तपाईँहरू नआत्तिनुहोस्, हामी तपाईँलाई ल्याउँछौँ, हामी तपाईँलाई चाहिँ ल्याउँछौँ भन्ने बित्तिकै उनीहरूले करिब करिब एक महिना कसैलाई 25 दिन कसैलाई 22 दिन भयो त्यो क्वारेन्टिनमा राखेको। हजुर हजुर। हामीले केन्द्र सरकारसित प्रदेश सरकारसित जिल्लाको प्रशासनसित रिक्वेस्ट गऱ्यौँ ल यो हाम्रो मान्छेलाई अलिकति सहज गरिदिनु पऱ्यो भन्ने बेलामा पनि ल हुन्छ भने के केन्द्रीय नीति थियो उहाँले मैले बोल्ने पनि केन्द्रीय नीति हो, प्रदेशले बोल्ने पनि केन्द्रीय नीति हो, जिल्ला प्रशासनले बोल्ने पनि केन्द्रीय नीति हो, केन्द्रीय नीति हामीले सबैले बोल्यौँ र अब उहाँको जनताको चेतनाको आधारमा उहाँले धेरै अपिल र धेरै रिक्वेस्ट गरिसकेपछि र अब छिटबुटमा काठमाडौँमा बस्ने मन्त्रीहरूले काठमाडौँमा बस्ने नेताहरूले आफ्नो मान्छेलाई टावर लगाएर अलिकति चाहिँ आफ्नो घर घरमा पुर्याउने जब समाचार आइसकेपछि हाम्रो मान्छे त्यहाँ लकडाउनमा बस्ने मान्छे के अरे क्वारेन्टाइनमा बस्ने मान्छेहरू झनै हामीलाई त्यहाँ फोन गरेर तर्साउन थाले, धेरै उगर्न थाले। त्यसपछि हामीले पनि व्यावहारिक रूपमा त्यो केन्द्रीय नीतिको केन्द्रीय सरकारको विरुद्धमा होइन कि त्यहाँ अल्पत्र परेको एकदम जोखिममा परेको तिनीहरूलाई अलिक अप्ठ्यारो परेकोलाई चाहिँ हामीले चाहिँ त्यहाँको डिएम भारतको डिएम र यहाँको सिटीसँग सल्लाह गराएर हामीले चाहिँ अब अलिकति खुकुलो गर्नु पऱ्यो, अब हामीले यसलाई धेरै न्युजै नबनाऊ, धेरै प्रचारै नगरौँ, किनभने सरकार केन्द्र सरकारले चाहिँ मन्त्री परिषदको निर्णय गरेर नाका टाइट गर्ने भनेको छ, देशभरि नै अलिकति कोरोना भाइरसको कारणले बिगबिगेको अवस्थामा हामीले अलिकति यो गर्नु भनेको केन्द्र सरकारको विरुद्धमा पनि हुन जान्छ। त्यस कारणले हामीले के भन्यो भने त्यहाँ एक महिना भइसक्यो, अलिकति लक्षण पनि चेक भइसकेको छ तिनीहरूलाई अलिकति ऊ भएको सङ्क्रमित भएको क्षेत्र पनि होइन भने चाहिँ हामीले चाहिँ छलफल गरिसकेपछि त्यहाँको डिएम र यहाँको सिडिओ र हामी जनप्रतिनिधिहरूको सल्लाह भइसकेपछि आज दासपर नाका र जुलघान नाकामा हामीले गाडी पठाएका छौँ र त्यो खोजेर चाहिँ उद्धार गरेका छौँ। 8 गाडी जुलघान नाका पठाएको छौँ र हामीले 7 गाडी दार्चुलामा पठाएर 15 गाडी पुर्चौडी नगरपालिकाको अब आउँदैछन्। यसलाई व्यवस्थित व्यवस्था त्यो गाडी कतिखेर आइपुग्छ नगर प्रमुख थियो? अब बाटोमा छ, अब आइपुग्छ होला, कति हाम्रो त लाग्ने हो 8-9 लाग्ने दुरी हो होइन, 5-6 लाग्ने दुरी हो, त्यो आइपुग्छ। अब अलिअलि पानी पनि परेको छ, अब तिनलाई व्यवस्था गर्नको निम्ति हामी यहाँ व्यवस्थापनमा जुटेका छौँ। हजुर, त्यहाँको व्यवस्थापन अहिले कस्तो छ र कति क्वारेन्टाइनको चाहिँ व्यवस्थापन गर्नु भएको छ? अब हाम्रो त हेर्नुहोस् 1000 क्वारेन्टाइनको गरेका छौँ, मान्छे हाम्रो धेरै छन्, हजारौँ व्यक्तिहरू, हजारौँ नागरिकहरूलाई आज तपाईँहरू प्रवेश गराउँदै हुनुहुन्छ आफ्नो क्षेत्रमा, भनेपछि हजारौँ त्यहाँ कसरी थियो, यो कसरी एकै दिनमा सम्भव भयो त्यो? एकै दिनमा होइन, हामीले धेरै पहिले तयार गरेका छौँ, एकै दिनमा होइन कि त्यो त हामीले अब नाका खोल्ने बित्तिकै खुल्ला राख्नुपर्छ भन्ने हामीले धेरै पहिले नै गरेको थियौँ। हजुर हजुर। त्यो भएर आज नाका खोल्ने मात्र छ, अब तिनीहरूलाई व्यवस्थित गरेर त्यहाँ राख्छौँ। हजुर, तपाईँको क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई चाहिँ अब यो समयमा चाहिँ कसरी राहत वितरण गरिरहनु भएको छ, कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ राहत वितरण गरिरहनु भएको छ नगर प्रमुख जी? हामीले अब केन्द्रीय सरकारले दिएको एउटा उद्देश्य कार्यविधि पठाएको छ, त्यो कार्यविधिमा आएर त्यो सुसकभित्र परेको एकदम लकडाउनको मार्का परेको, खाना लाउन नपरेको, नपुग्ने मान्छेहरू, जेलदार गरेर खाने मान्छेहरू, एकदम विपन्न परिवारका मान्छेहरू, सुकुम्बासीहरू, घरबार विहीन भएका मान्छेहरू, सहारा नभएका मान्छेहरू, त्यसलाई नै हामीले राहतको वितरण गर्ने गरेका छौँ। यस्तोमा मैले कुनै प्रदेशको कुनै पालिकाको अलिकति राजनीतिक रङ हालेको, अलिकति आफ्ना मान्छे हाल्यो भन्ने मैले सुन्छु, नितान्त मलाई यस्तो अवस्थामा गरिब दुखी मान्छेहरूलाई गर्नको निम्ति त्यो रङ हाल्नु हुँदैन। अहिले जुनसुकै पार्टी भयो भने मलाई लाग्छ हाम्रो भोट नदिने पार्टी अथवा दिवसीय पार्टीका गरिबहरूलाई झन् दिनुपर्छ जस्तो मेरो बुझाइ हो, किनभने अहिले यस्तो यो राहत भन्ने वितरणमा राजनीतिकरण गर्नु हुँदैन। अहिले भनेको गरिबलाई मलम पट्टी लगाउने हो यो बेला, यस्तो अवस्थामा राजनीतिकरण गर्ने होइन। हजुर, अब यो समयमा चाहिँ अब नगर प्रमुखजी, यो समयमा अब विशेष गरी अब सबै व्यक्तिहरू अब अहिले तपाईँको क्षेत्रमा अब हजारौँ नागरिकहरू आउँदै गर्दाखेरि तपाईँहरूको स्वास्थ्य कर्मीहरूको कसरी परिचालन गरिरहनु भएको गर्दै हुनुहुन्छ अनि सुरक्षा कर्मीहरूको कसरी परिचालन गर्दै हुनुहुन्छ?
अब हामीले सुरक्षा कर्मीको निमित्त थप फोर्स जिल्लालाई मागेका छौँ र हाम्रो जिल्ला पुलिसबाट पठाउँदैछ टिम र अर्को साथी कर्मीहरू यहाँ तैनात छन्। मलाई लाग्छ साथीको टिम एकदम तैनात छ र थोरै हाम्रो किटको समस्या थियो, त्यो औषधिको समस्या भने औषधिलाई प्राप्त गरिदिनुहोस् भनेर चाहिँ उपलब्ध गराउनु होला भनेर चाहिँ हामीले पत्र लेखिसकेका छौँ। अरू हाम्रो स्वास्थ्य कर्मी स्वच्छता मित्र र त्यसको जनप्रतिनिधिको घेरा र स्वयंसेवकको घेरामा तिनवटा चारवटा घेरामा अहिले हामीले चाहिँ क्वारेन्टिनमा राख्ने व्यवस्था गरेका छौँ। सुरक्षा कर्मीहरूको लागि चाहिँ सुरक्षित रहनको लागि उहाँहरूको लागि सम्पूर्ण सामग्रीहरू चाहिँ त्यहाँ उपकरणहरू चाहिँ उपलब्ध छ कि छैन? हामीले दिएका छौँ, धेरै ठुलै भिडभाडमा हुँदैन, उहाँको लागि अलिक सुरक्षाको लागि अलिकति भाग छन् कि भन्ने कुरो हो। उनीहरूको लागि हामीले मास्कको व्यवस्था गरेका छौँ, अब त हामीले सिकाउन सक्छौँ र मास्कहरू तिनीहरू दिइरहेका छौँ। नगर प्रमुखज्यू, आज हजुरकै क्षेत्रमा अब हजारौँ नेपालीहरू चाहिँ प्रवेश गर्दै हुनुहुन्छ, यति व्यस्तताका बावजुद पनि आज हामीले चाहिँ ओमकार टेलिभिजनमा समय दिएर त्यस क्षेत्रको बारेमा पूर्ण जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद तपाईँको टेलिभिजनद्वारा मैले आफ्ना विचारहरू राख्न पाएकोमा। हजुर।